आजलाई होइन भोलिलाई, आजलाई होइन भोलिलाई, नेता खेती सभाले जिन्दाबाद, पाँच पाले गठबन्धन मुर्दाबाद, पाँच पाले गठबन्धन मुर्दाबाद, नेता खेती सभाले जिन्दाबाद, आजलाई होइन भोलिलाई, आजलाई होइन भोलिलाई, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। भाइ गाडी फुटाएर जाउँ हामी, भाइ स्लोली जाउँ हामी, पछाडि बाइक जोडिँदैछ। हाम्रो साथीहरू बाइक र्यालीमा जोडिने क्रम जारी छ। अहिले भर्खरै आजको बाइक र्यालीको सहसंयोजक विशाल थापाको नेतृत्वमा पछाडि बाइक जोडिएको छ। कृपया बाइक र्यालीमा सहभागी नेताहरू दुई लाइन जोडेर बिस्तारै पछाडिको साथीहरूलाई जोडिने गरेर आइदिनु हुन अनुरोध गर्दछु। नेकपा एमाले जिन्दाबाद, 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 नेकपा एमाले जिन्दाबाद, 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 राष्ट्रिय युवा संघ नेता जिन्दाबाद, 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 राष्ट्रिय युवा संघ नेता जिन्दाबाद, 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 नेकपा एमाले जिन्दाबाद, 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 महेश बस्ने जिन्दाबाद, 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 महेश बस्ने जिन्दाबाद, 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 केपी ओली जिन्दाबाद, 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 केपी ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ठुलो सङ्ख्यामा 22,000 को सङ्ख्यामा युवाहरू क्रमशः हामी यहाँ प्रवेश गराउनेछौँ। भ्याइएन भने प्रवेशको क्रम जारी पनि रहनेछ। सबभन्दा पहिले त म यस्तो तरकारी बजार यहाँ संरचना निर्माण गरेर सुरु गराएर आज उद्घाटनको तहमा पुर्याउन योगदान गर्ने दुर्गा प्रसाईजीलाई धन्यवाद भन्न चाहन्छु। यहाँको विकासको लागि, देशको विकासको लागि उहाँले जुन सोच अगाडि सार्नुभयो र त्यसलाई व्यवहारिक रूप दिनुभयो, त्यसका लागि उहाँ धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। यस तरकारी बजारको सफलताको निम्ति म हार्दिक शुभकामना भन्न चाहन्छु। यसले यहाँको किसानहरूको जीवन उठाउन, कृषिको आधुनिकीकरण गर्न र यसलाई बिस्तारै अर्ग्यानिक कृषि थोक बजारको रूपमा विकास गर्नका लागि योगदान पुर्याउन सकोस्। यसले किसानको जीवनस्तर र स्वास्थ्यमा
महत्त्वपूर्ण योगदान गर्न सकोस्, शुभकामना भन्न चाहन्छु। 4400 युवाहरूले तत्काल यहाँ रोजगारी प्राप्त गरेका छन् वा गर्नेछन्। 4400ले त यहाँ रोजगारी प्राप्त गरे। यसर्थ हामीले अब कृषिको आधुनिकीकरण, कृषिको व्यावसायिकीकरण, कृषिको मसिनीकरण र कृषिको एक ढङ्गले भन्ने भने शुद्धिकरण भने पनि हुन्छ। जुन विषादीयुक्त चिजहरू हामी खाने गर्छौँ त्यसलाई भान्सामा विष नपुगोस्, हाम्रो भान्सा औषधालय होस्, विषादी नपुगोस्, यसतर्फ पनि हामीले ध्यान दिन जरुरी छ। मलाई यस सफलताको निम्ति खुसी व्यक्त गर्न मन लागेको छ र सम्भवतः यो नेपालमा यो सबभन्दा ठुलो नै होला सायद। के छ अहिलेसम्मको रेकर्ड केही छ? सबभन्दा ठुलो हो अहिलेसम्म नेपालको सबभन्दा ठुलो कृषि थोक बजार केही होला जस्तो लाग्छ मलाई, यस रूपमा बनेको। म दुर्गा प्रसाईजीलाई बधाई भन्न चाहन्छु। यस्ता विभिन्न प्रकारका कामहरू, यही मात्रै होइन, दुर्गा प्रसाईजीले अघि नै भन्नुभयो आफ्ना कामहरू, 2टा हस्पिटल झापामा खोल्नु भएको छ, अरू थुप्रै कामहरू उहाँले गर्नुभएको छ, धार्मिक प्रकृतिका कामहरू, त्यहाँ पनि रोजगारीका अवसरहरू सिर्जना हुन्छ। धर्मका नाउँमा पनि रोजगारीका अवसरहरू सिर्जना भएका छन्, आम्दानीका स्रोतहरू बनेका छन्, पर्यटनको विकास भएको छ, अर्थतन्त्रको विकास भएको छ। परलोक मात्रै होइन, यो लोक नै सपारिएको छ। यही लोकका मान्छेहरूको, यही लोकका जनताले रोजगारी पाउने, आम्दानी पाउने अनेक प्रकारका उपलब्धिहरू भएका छन्। यता म खुसी व्यक्त गर्न चाहन्छु। र अब म युवाहरू, साथीहरू, खास गरी पूर्व लडाकु साथीहरू जो आज नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ, अहिले हामीले प्रवेश अगाडि बढाउन भ्याएका छैनौँ। मभन्दा पछि मेरो आज देशका 753वटै पालिकामा भर्चुअल माध्यमबाट एकैचोटि हामी चुनाव घोषणापत्र सम्बन्धी छलफल, घोषणापत्रको नमुना प्रस्तुत, त्यस सम्बन्धमा पालिका स्तरमा पालिकाका अगुवाहरू र त्यहाँका पार्टीका अगुवा नेताहरू, उहाँहरूलाई तत्सम्बन्धमा जानकारी गराउँदैछौँ एकै ठाउँबाट। र त्यो कार्यक्रम हामीले भनेअनुसार 1 बजे होटल हिमालयबाट सुरु हुने थियो। म अहिलेसम्म यहाँ छु, त्यसले गर्दाखेरि अलिकति ढिलो भइरहेको छ। दुर्गा प्रसाईजीले अघि नै थुप्रै कुराहरू राखिसक्नु भएको छ। किन युवाहरू नेकपा एमालेमा आउनुहुन्छ, किन एमालेमा आउनुपर्छ, किन देश एमालेको नेतृत्वमा अगाडि बढ्नुपर्छ। नेतृत्वमा अगाडि बढ्नका लागि सबै साथी एकजुट हुनु पर्यो। दाजुभाइ दिदीबहिनीहरू, पार्टी कार्यकर्ताहरू, समर्थक शुभेच्छुकहरू सबै नेकपा एमालेका झन्डा मुनि गोलबन्द हुनु पर्यो र देश बनाउने महान अभियानमा लाग्नु पर्यो। यो देश हामी आफैले बनाउने हो, हामी बनाउन सक्छौँ, हामी आफै यो देश बनाउन सक्छौँ, आफ्नै पालामा यो देश बनाउन सक्छौँ। हेर्दा हेर्दै यहाँ तरकारी थोक बजार त यत्रो स्थापना भयो, अरू यस्ता थुप्रै कुराहरू स्थापना भएका छन्। त्यसकारण गर्न सकिन्छ, गर्न चाह्यो भने त्यसकारण हामीले गर्न सक्छौँ भन्ने कुराको विश्वास गरौँ र कामलाई अगाडि बढाउँ। विभिन्न ढङ्गले राजनीतिमा मान्छे अल्मल्याउने, छक्काउने, धोका दिने काम भइरहेको छ। त्यसबाट मुक्त हुन म हाम्रा तमाम युवा साथीहरूलाई, राजनीतिक कार्यकर्ताहरूलाई, नेताहरूलाई आग्रह गर्न चाहन्छु, जुन जुन पार्टीमा रहेका भए पनि अल्मलिएर भ्रममा परेर एमाले भन्दा बाहिर रहेका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, न अल्मलिनुहोस्, न झुक्किनुहोस्, नेकपा एमालेमा आउनुहोस्। नेकपा एमाले राष्ट्रियताको पक्षमा छ भन्ने कुरा अब हामीले कुनै शब्दबाट भनिरहनु पर्ने आवश्यकता छैन।
राष्ट्रलाई फेरिदेखि नाकाबन्दी हुनै नसक्ने गरी एउटा देशबाट घेरिएको देशलाई अब समुद्रसम्म दुईतिरबाट पठाउन सकिने दुईटै देशबाट त्यो प्रबन्ध पारवहन यातायात सम्बन्धी सम्झौताहरू अब हाम्रा छिमेकी भारतसँग मात्रै होइन चीनसँग पनि हामीले गरिसकेका छौँ। चीनतर्फ पनि थुप्रै नाकाहरू खोलिसकेका छौँ। चीनको हाइवेलाई हामी आफ्नो सामान सप्लाई हाम्रो आफ्नो आपूर्ति व्यवस्था अन्तर्गत पनि प्रयोग गर्न सक्छौँ। चीनबाट हामीले केही बन्दरगाहहरू खोलेका छौँ जो हामीलाई आवश्यक छ, लिएका छौँ। भारततर्फबाट पहिले एउटा कलकत्ता थियो, छिपछिपे बन्दरगाह, अब ठुला ठुला जहाज आउन सक्ने गरीका बन्दरगाहहरू पनि हामीले ल्याएका छौँ। विशाखापट्टनम जस्ता बन्दरगाह, अरू बन्दरगाहहरू पनि। अर्थात् सोझै हामी ठुला जहाजहरू ती बन्दरगाहहरूसम्म ल्याउन सक्छौँ र त्यहाँबाट नदीको बाटो गरेर नेपालभित्र सामान ल्याउन सक्छौँ पानी जहाज मार्फतै, जसबाट ढुवानी अत्यन्त सस्तो र सुरक्षित हुन्छ। विलम्ब हुँदैन। रेलले बाटो नपाउन सक्छ समुद्रमा, पानीले बाटो नपाउने भन्ने छैन। सुरु आउँछ र छिटो हुन्छ। हामीले राष्ट्रियताको सवालमा हाम्रो सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय हितको सम्बन्धमा गरेका कामहरू, हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको गौरव प्रतिष्ठा बढाएका कुराहरू, हामीले गुमेको भूभागलाई सामेल गरेर नक्सा जारी गरेको, त्यसअनुसार भारतलाई पत्राचार गरेर हाम्रो जमिन फिर्ता गर भनेर पत्राचार गरेको र हामीले संविधान संशोधन सर्वसम्मतिले संसदबाट गरेको आदि कुराहरूले, यस्ता थुप्रै कुराहरू छन्। हामी चाँदनी दोधारामा शारदा बराजबाट, शारदा क्यानलबाट पानी सप्लाई गर्दैछौँ अब 10 क्युमेक्स। त्यसै गरेर तराईको डुबान हटाउँदैछौँ। अनेक कामहरू हामी गरिरहेका छौँ। विकास निर्माणका कामहरू, मैले सिँचाइका कामहरू, बाटाका कामहरू, पुलका कामहरू, झोलुङ्गे पुलका कामहरू, एयरपोर्टका कामहरू, अस्पतालका कामहरू, क्याम्पस आदिका कामहरू, पुरातात्विक महत्त्वका चिजहरूको पुनर्निर्माण अथवा त्यसको संरक्षणका कामहरू आदि कुराहरू नगरौँ। हिजोबाट हनुमान ढोका गद्दी बैठक सर्वसाधारणका लागि खुला भयो। बनाएको कहिले भन्दा म प्रधानमन्त्री हुँदा नै त्यसलाई हामीले उद्घाटन गरिसकेका थियौँ। गद्दी बैठक हिजो सर्वसाधारणका लागि खुला गर्यो। त्यो कुन सा कुरो हो र? बाटो हामीले बनायौँ, मोटर उहाँहरूले चलाउनु भयो होला, बाटो त बनाएको होइन। यसै गरेर हामी राष्ट्र निर्माणको सन्दर्भमा कृषिको आधुनिकीकरण होस्, उद्योगहरूका लागि 8वटा ठुला ठुला औद्योगिक क्षेत्रहरू स्थापना गरेर, विशेष औद्योगिक क्षेत्र स्थापना गरेर आत्मनिर्भरतातर्फ देशलाई लाने कुरा, निर्यातमूलक उद्योगहरू स्थापना गर्ने कुरा, अनेक क्षेत्रमा हामीले ध्यान दिएका छौँ। म अहिले धेरै कुरा भन्ने समय रहेन। साथीहरूले बुझ्नुभएको छ, बुझेर नै नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। अहिले नेकपा एमालेको अवस्था के हो भन्ने कुरा 22,000 आज यहाँ मात्रै साथीहरू प्रवेश गर्दै हुनुहुन्छ, यसले देखाउँछ नेकपा एमाले कुन ठाउँमा छ। एमालेमा प्रवेश गर्ने 22,000 को सङ्ख्या अरू पार्टी परित्याग गरेर, गठबन्धन परित्याग गरेर, गठबन्धनवाला पार्टीहरू परित्याग गरेर, सरकारमा रहेका पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्ने हो। कतिपय साथीहरूलाई लाग्न सक्छ गठबन्धन गरेका छन्, अप्ठ्यारो पर्छ कि भनेर। मैले भन्ने गरेछु, यदि एउटा तराजुमा 1-1 किलोका 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, 5वटा गठबन्धन भनेको 1-1 किलोका ढक जस्तो हो। त्यो 5वटा को गठबन्धनले के गर्छ? एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। एक्लै एमालेसँग लड्छु भन्ने कुरा
सोच्दै नसोचे हुन्छ, नचिताए हुन्छ। त्यसकारण गठबन्धन गर्न जरुरी छ। उहाँहरूले बुझेको यतिसम्म ठिक छ, गठबन्धन नगरी एमालेसँग लड्न सकिँदैन भन्ने बुझेको ठिक छ। गठबन्धन गर्नै पर्छ, उहाँहरूले गठबन्धन गरेरै आउनुपर्छ। हामीलाई पनि साह्रै बच्चा भयो भने गाह्रो हुन्छ। 5 जना थपिँदै भयो भने अलिक बराबर आउन खोज्यो भने लड्न पनि सजिलो हुन्छ, सोझै लड्न पाइयो नि। अब 5 वटा भयो भने बच्चासँग निहुरिएर कता लडाइँ गर्ने, निहुरिएर लडाइँ गर्नुपर्छ। त्यसकारण त्योभन्दा उनीहरू एउटाको काँधमा अर्को, अर्काको काँधमा अर्को सक्छन् भन्ने चढुन। यो त गठबन्धन गर्छौँ भनेका हुन्, गठबन्धन सजिलो छैन। लोभी पापीहरूको गठबन्धन कति गाह्रो होला विचार गर्नु। एकै दिनमा गठबन्धनले उम्मेदवारी दर्तै गर्न सक्दैन भनेर निर्वाचन आयोगलाई भनेर 2 दिन राखेको छ मनोनयन दर्ता गर्न पनि। तपाईँहरूले सुन्नुभएको थियो, कहिल्यै मनोनयन दर्ता 2 दिन हुन्छ, कहिल्यै थिएन। यसपल्ट गठबन्धनमा झगडा हुन्छ, कुरो मिल्दैन, 1 दिनमा त हुनै सक्दैन, 2 दिन चाहिन्छ भनेर उहाँहरूले 2 दिन गराउनुपर्छ। 1 हप्ता गरायो भने के हुन्छ? मनोनयन नै हुने होला। सबै दल मिलेर आए पनि हो। बाँकी उहाँहरूले अर्को कुरा बुझ्न बाँकी छ। गठबन्धन बिना एमालेसँग लड्न सकिँदैन भन्ने त बुझ्नुभयो, ठिक छ। गठबन्धन गरे पनि एमालेसँग लड्न सकिँदैन भन्ने बुझ्न बाँकी छ। त्यो कुरा हामी बुझ्यौँ। गठबन्धन गरे पनि उहाँहरू एमालेसँग लड्न सक्नुहुन्न, यो कुरा। यसलाई हामीले व्यवहारमा साकार पार्नु छ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, युवाहरूलाई भन्न चाहन्छु, म जो प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु, तपाईहरू एमालेमा आएर तपाईहरूको हिजो जसरी दुरुपयोग गरियो, अनेक प्रकारका सपनाहरू देखाएर, झुटा सपना देखाएर तपाईहरूलाई अलपत्र पार्ने, बर्बाद पार्ने, ध्वस्त बनाउने काम हिजो जो भयो, नेकपा एमालेले त्यो काम गर्ने छैन। तपाईहरूको श्रम, तपाईहरूको पसिना, तपाईहरूको मेहनत, तपाईहरूको बुद्धि, तपाईहरूको वयस, तपाईहरूको उमेर, सबै कुरा, तपाईहरूको समय नेकपा एमालेले बर्बादीका लागि होइन, देश बनाउनका लागि, विकासका लागि, देशलाई अगाडि बढाउनका लागि, देशको उचाइ माथि उठाउनका लागि सदुपयोग गर्नेछ। तपाईहरूले हिजो देखेका सपना ठिकै देख्नुभएको थियो, तर ओछ्यान गलत थियो। गलत ओछ्यानमा सुत्नुभएको थियो, सपना ठिकै देख्नुभएको थियो। अब त्यो ओछ्यानवाला नै यस्तो परेको थियो, त्यसले बिस्तरी समेत उठाएर मिल्काइदिन्थ्यो युवाहरूलाई। नेकपा एमालेले त्यस्तो गर्दैन। तपाईँहरू ठिक ठाउँमा आउनुभएको छ। ती सपनाहरू, हिजोका सपना फेरि जगाउनुहोस्। एमालेको नेतृत्वमा ती सपना पुरा गर्नुपर्छ। देश बनाउने सपना, समाजवाद ल्याउने सपना, समाजवादको आधार तयार गर्ने सपना। समाजवादको आधार तयार कसरी हुन्छ? विकासको बाटोबाट हुन्छ, निर्माणको बाटोबाट हुन्छ। राजकीय ढङ्गले सरकारी तवरबाट प्रयास गरेर हुन्छ, व्यक्तिगत तवरमा पनि हाम्रा प्रयासहरू विकासतर्फ हुनुपर्छ। मेरो समय धेरै अप्ठ्यारोमा परेको छ, त्यसकारण म अब सुभाषजी हुनुहुन्छ, महेश बस्नेतजी हुनुहुन्छ, अनेक साथीहरू हुनुहुन्छ यहाँ पार्टीको तर्फबाट व्याख्या गर्ने। अझै दुर्गा प्रसाईजीको वक्तव्य आधा बाँकी नै छ। मैले उहाँलाई बिचैमा वक्तव्य रोकेर मलाई हिँड्न पर्यो भनेर बिचमा मैले यसो ओगटेर, म चाहिँ यहाँ खालि तपाईँहरूलाई बधाई भन्न उभिएको, शुभकामना भन्न उभिएको। दुर्गा प्रसाईजीलाई बधाई छ, तपाईँको कारोबारको सफलताको बधाई छ, तपाईँको राजनीतिक अभियान र यो यात्रा पनि सफल रहोस्, धेरै धेरै शुभकामना छ। त्यसै गरेर अरू साथीहरू जो नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ, सबै साथीहरूलाई बधाई छ, धेरै धेरै स्वागत छ नेकपा एमालेमा, धेरै धेरै शुभकामना छ। तपाईँहरूको भविष्य उज्जवल होस्, तपाईँहरूको जीवन फलोस् फुलोस्। तपाईँहरूले हिजो देखेका सपना हिजो त बर्बाद गरिए, छरपष्ट बनाइए, तिनीहरू सपनाहरू मिचिए, तिनीहरूलाई कुल्चियो।
अब ती सपनाहरूलाई जोगाउँ र अगाडि बढाउँ। फल्छन् फुल्छन्, फलाउँ फुलाउँ। अब म यहाँहरूसँग बिदा चाहन्छु। सबैको स्वास्थ्य राम्रो रहोस्, सबैमा भलो होस्। धन्यवाद। धेरै धेरै धन्यवाद। संविधान सभा अध्यक्ष पार्टीका शालीन नेता कमरेड सुभाष चन्द्र नेमाङज्यू, पार्टीका अन्य नेता तथा कार्यकर्ताहरू, नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा युवाहरूका ढुकढुकी, भक्तपुरको चौतर्फी विकासको अर्को नाम साहसिक युवा नेता तथा पूर्व मन्त्री माननीय महेश बस्नेतज्यू, विभिन्न पार्टीबाट हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका विभिन्न तह र तबकाका नेतागणहरू, भक्तपुरका चारवटै नगरपालिकाबाट पाल्नुभएका नगर प्रमुखज्यूहरू लगायत प्रतिनिधिज्यूहरू, भक्तपुरका प्रमुख जिल्लाधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, मञ्चमा आसीन विकास प्रेमी वरिष्ठ व्यक्तित्वहरू, कार्यक्रममा उपस्थित सञ्चारकर्मी मित्रहरू, खास गरी पूर्व जनमुक्ति सेनामा रहेका र विभिन्न पार्टी परित्याग गरेर पार्टी नेताहरूबाट टीका ग्रहण गरेर हाम्रो अभियानमा जोडिन पूर्व मेचीदेखि पश्चिम महाकालीबाट आउनुभएका साथीहरू, आदरणीय भक्तपुरवासी प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, देशकै सबैभन्दा सानो जिल्ला भक्तपुरमा आयोजित यो कार्यक्रमको विशेष महत्त्व छ भन्ने कुरा कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका नेपालको विकासवादी आन्दोलनका प्रणेता पूर्व प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यूको गरिमामय उपस्थितिले यसै पनि पुष्टि भइसकेको छ। तपाईँ आम जनसमुदायको यो भव्य उपस्थितिले हामीलाई थप ऊर्जा प्रदान गरेको छ। म आजको यस कार्यक्रमको आयोजकको हैसियतले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। मलाई गर्व छ कि मैले भक्तपुरमा एउटा महत्त्वपूर्ण चुनौतीलाई स्वीकारेको छु। खोक्रा नाराले देश बन्दैन। देशलाई चौतर्फी विकासको गतिमा अघि बढाउनको लागि स्थानीय उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ। स्थानीय उत्पादनको व्यवस्थित बजारीकरण गर्नुपर्छ। नेपाली किसानहरूले उत्पादन गरेका अनाजहरूको उचित मूल्य प्राप्त गर्न पाउने उनीहरूको अधिकारलाई सुनिश्चित गर्नुपर्छ। मुख्य गरी यी नै उद्देश्यले मैले यो मजदुर किसानहरूको जिल्ला भक्तपुरलाई नै हरित कृषि थोक बजारको प्रस्थान बिन्दु बनाउने प्रयत्न गरेको छु। आजको कृषिको मुख्य समस्या भनेको व्यवस्थित कृषि बजारको अभाव नै हो। आफूले उत्पादन गरेको अनाजमा जब बिचौलियाहरूले राज गर्न थाल्दछन् र असली किसानहरू यथोचित मूल्य प्राप्त गर्नबाट वञ्चित हुन्छन्, त्यसैको परिणाम आजका दिनमा पनि हामीले दैनिक करोडौँको रुपियाँको आलु, गोलबेडा, भिन्डी, खुर्सानी लगायतका नगदी अनाज र फलफुलहरू भारत लगायतका तेस्रो मुलुकहरूबाट आयात गर्न बाध्य भएका छौँ। हामी सैद्धान्तिक रूपमा आफूलाई कृषि प्रधान देश भनिरहेका छौँ, तर व्यावहारिक रूपमा हाम्रो अवस्था अत्यन्तै दयनीय छ। व्यवस्थित कृषि बजारको अभावमा किसानहरूले खेप्नु परेको पीडालाई किसानको छोरो हुनुको नाताले मैले आफैले पनि भोगेको छु। यो कार्यक्रम स्थलबाट केही किलोमिटर पर टाढा रहेको पनौतीको खोपासीका किसानले आफूले उत्पादन गरेको गोलबेडा 17 रुपियाँ किलोमा बेचिरहँदा त्यो गोलबेडा भक्तपुरको हाम्रो भान्सासम्म आइपुग्दा कसरी 100 रुपियाँ किलो भएर आइपुग्छ, बीचको 83 रुपियाँ कसले खान्छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। बीचको 83 रुपियाँ बुझेको छु। यो कृषि बजारले त्यो बिचौलियाबाट खास किसानलाई मुक्त गर्ने र किसानले उत्पादन गरेको अनाजको उचित मूल्य प्रदान गर्ने प्रयत्न गर्नेछ। म आजै घोषणा गर्दछु, हामी यो कृषि थोक बजारलाई बिचौलियाहरूबाट मुक्त राख्नेछौँ। यो बजार भक्तपुरवासी किसान, मजदुर र साथीहरूको साझा सम्पत्ति हो। आफूले उत्पादन गरेको तरकारीहरू खरपनमा बोकेर पसिनै पसिना भएर काठमाडौँका गल्ली गल्ली र घर घर डुलाउँदै हिँड्नु पर्ने परम्परावादी व्यापार प्रणालीको साथो अब तपाईहरूले आफूले उत्पादन गरेको अन्नपातको यो थोक बजार मार्फत सिधै तपाईँले अपेक्षा गरेको मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सुरुवातमै हामी 50 रोपनी जग्गामा फैलिएका छौँ र हामीसँग यति नै बेला 2200 स्टल छन्। यो 2200 स्टलमा कम्तीमा 4400 जनाले प्रत्यक्ष रोजगारीको अवसर पाउनुहुनेछ र
यसमा भक्तपुरवासी तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई पहिलो प्राथमिकता दिइनेछ। यो अर्थमा मैले यो थोक बजारलाई भक्तपुरका मजदुर किसानहरूको सम्पत्ति र नेपालीहरूको कृषकको सम्पत्ति मानेको छु। तपाईलाई थाहा छ, यो देशमा व्यावसायिक रूपमा केही गर्न चाहने नेपाली उद्यमीहरूले आगोमा हाम फाल्ने चुनौती मोल्न तयार हुनु पर्छ। विगत 15 वर्ष अगाडि सुदूरपूर्वको झापामा अस्पताल र चिकित्सा शिक्षा सञ्चालनको यात्रा प्रारम्भ गरेदेखि दक्षिण एसियामै हरेक हिसाबले सुविधा सम्पन्न पूर्वाञ्चल क्यान्सर अस्पताल हुँदै भक्तपुरको सूर्य विनायकमा कृषि बजारको सञ्चालनसम्म आइपुग्दा मैले कयौं चुनौतीका पहाडहरूको सामना गरेको छु। कयौं दिन एक छाक मात्र खाएको छु, कयौं दिन भोकै पनि बसेको छु। देशमा केही त्यस्ता तत्त्वहरू छन् जो यो मुलुक र गरिब नेपाली जनताको जीवन स्तर उठेको हेर्नै चाहँदैनन्। जनता शिक्षित भयो भने तिनका मेन पावर व्यवसायहरू धराइसी हुन्छन्। देशमा विश्वविद्यालयहरू धेरै खुले भने विदेश विद्यार्थी बेच्ने तिनका कन्सल्टेन्सी र मानव तस्करी गर्ने दलालीका कारखानाहरू टाट पल्टिन्छन्। देशमा उद्योग धन्दा कल कारखाना खुले भने तिनका खातामा हरियो पासपोर्ट मार्फत युवाहरूको वैधानिक तस्करीबाट आउने पैसा रोकिन्छ र वैदेशिक रोजगारको नाममा तिनका ब्याङ्कमा आउने कमिसन धन्दाहरू रोकिन्छन् भन्ने पश्चगामी मनोविज्ञान भएका केही राजनीतिक पार्टीका मै हुँ भन्ने नेताहरू नेपाली उद्योगीहरूका मुख्य वर्ग दुश्मन बनेका छन्। तर त्यस्ता तत्त्वहरूको विरुद्धमा आगोसँग खेल्ने चुनौती मोल्न कसै न कसैले त तयार हुनै पर्छ र त्यसैको परिणाम स्वरूप विगत 15 वर्षदेखि झापाको एउटा किसानको छोरो म दुर्गा प्रसाईले तपाईहरूको अगाडि उभिने साहस जुटाएको छु। जसरी सुदूरपूर्वको झापाको बीएनसी अस्पताल र दक्षिण एसियाकै नमुना पूर्वाञ्चल क्यान्सर अस्पताललाई प्रमुख रूपमा मेची अञ्चलका 32 लाख जनताले आफ्नै सम्पत्ति ठानेर माया गरेका छन्, ठीक त्यसै गरी यो तरकारी बजारलाई भक्तपुर र आसपासका जिल्लाका किसान र मजदुर दाजुभाइहरूले आफ्नै ठानेर माया र सद्भाव देखाउनु हुनेछ भन्ने आशा र अपेक्षा मैले गरेको छु। इतिहासको खास कालखण्डमा राजनीतिक परिवर्तनको सम्भाग बनेको यो ऐतिहासिक जिल्ला भक्तपुरको सुन्दर नगर सूर्य विनायकको यो तरकारी बजारको स्थापना गर्दै गर्दा मैले यो कल्पना गरेको छु कि हाम्रो देश कृषि कर्मका लागि पूर्व कालदेखि नै अत्यन्त धेरै सम्भावना बोकेको मुलुक हो। म कल्पना गर्छु हातमा हरियो पासपोर्ट बोकेर अन्तर्राष्ट्रिय विमानस्थलको बाटो हुँदै विदेश पलायन हुने हाम्रा पौरखी नौजवानहरूलाई हामी आफ्नै देशमा रहने वातावरण सिर्जना गर्न किन सक्दैनौँ? के कतार एयरवेज, फ्लाइ दुबई र एयर मलेसियाका जहाजहरूमा हामी देश समाज र परिवार छोड्नु परेको पीडाले निहुरो अनुहार बोकेर रुँदै जहाज चढेका युवाहरूको साथो हाम्रो उर्वर भूमिमा उत्पादन भएका हरिया तरकारी र फलफुल निर्यात गर्न सक्ने हैसियतमा के हामी कहिल्यै पुग्दैनौँ? के हामी हिमालयको मिनरल वाटर विदेश निर्यात गर्ने क्षमतामा पुग्न सक्दैनौँ? हामी द्वापर युगमा भगवान रामचन्द्रका भाइ गाईकेन्द्र पवन पुत्र हनुमानले सञ्जीवनी बुटी निर्यात गर्ने पवित्र भूमि पवित्र हिमालयका बासिन्दा हामी हयौँ र हामी सक्छौँ नसक्ने भन्ने सुविधा हाम्रो पिँढीलाई छँदै छैन। हामी आजको दिनमा दुबई र मुम्बईका डान्स बारमा नर्तकी हुन बाध्य नेपाली चेलीहरूलाई यही देशमा फर्काएर आफ्नो माटोमा रहने वातावरण सिर्जना गरिने प्रयत्नमा लागेकै छौँ। हामीले देखेको सपना भनेको ती मजदुरहरूलाई बोक्ने जहाजहरूले कुनै दिन सेतो एप्रोन लगाएका नेपाली डाक्टर र नर्सहरूलाई विदेशमा गएर नेपालमा सिकेको शिक्षा बाँड्न सक्ने क्षमता विकास गर्ने बनाउने हो। राजनीतिमा लागेर समाज र देश र जनताको जीवन स्तर उकास्न केही हदसम्म योगदान गर्न सकिने हुनाले मैले नेकपा एमाले मार्फत यो देशको लागि केही गरौँ भन्ने ठानेको हो। प्रजातन्त्रमा हरेक मान्छेको कुनै न कुनै राजनीतिक पार्टीसँग आस्था रहन सक्छ। विचार राखेकै आधारमा एउटा व्यक्तिको तेजोवध गर्ने र उसका गुण र दोषको कुनै मूल्याङ्कन नै नगरी एकरो खेद्ने नकारात्मक राजनीतिक संस्कृति हामी कहाँ हावी छ। यस्तो संस्कारको मनोविज्ञान जताततै छ। राजनीतिमा मात्र होइन, देशको चौथो अङ्गको रूपमा रहेको संसार जगतलाई हेर्नु भयो भने सबैभन्दा धेरै विकृति त्यहाँ छ।
म राजनीतिमा रहेको यस्तो प्रकारको नकारात्मक संस्कृतिको भाष्यलाई परिवर्तन गर्न चाहन्छु। मेरा बारेमा नेपालमा निकै चलेका भनिएका एकजना पत्रकारले गरेको टिप्पणी यहाँ स्मरण गर्न चाहन्छु। तपाईहरुलाई यो कुराको जानकारी होस् कि मेची अञ्चलबाट राज्यलाई सबैभन्दा बढी ट्याक्स बुझाउने मेरो कम्पनी पर्छ। मेरो व्यवसाय विस्तारको क्रममै छ। एउटा संसार गृहमा काम गरेकै भरमा आफ्नी अमेरिकामा रहेकी पूर्व पत्नीहरूमध्येकी एकजनालाई मासिक $10,000 माना चामल भरिरहेका ती पत्रकारले मेरो बारेमा सिरियल नै बनाएर खेदो खन्ने काम गरे। नैतिकताको नसम्मान नभएका ती पत्रकारले मलाई नैतिकताको पाठ सिकाइरहँदा मलाई उनीप्रति अत्यन्तै ठुलो दया लागेर आयो। उपस्थित आदरणीय मिडियाकर्मी साथीहरू, म तपाईहरु मार्फत तपाईको छाता संगठन नेपाल पत्रकार महासंघ समक्ष प्रश्न राख्न चाहन्छु। कुनै पनि नेपाली उद्यमीले यो देशमा उद्योग धन्दा कल कारखाना खोल्न, व्यापार व्यवसाय गर्न र नेपाली पुँजी यही देशमा परिचालन गर्न एउटा अमुक टेलिभिजनका पत्रकारसँग अनुमति लिनुपर्ने हो कि ती पत्रकारसँग मैले लाइसेन्स लिनुपर्ने हो? घुमाउरो बाटोबाट त अघोषित रूपमा यो देशका उद्योगी, व्यवसायी, जागिरे, पुलिस, प्रशासन, अख्तियार र अदालतका न्यायाधीशहरूले पत्रकारका नाममा दलाली गर्नेहरूलाई ट्याक्स बुझाइरहेकै छन्। अब खुल्लम खुल्ला ट्याक्स बुझाउन पर्ने भए महासंघले पनि भनिदिनु पर्यो, हामी उद्योगीहरू त्यो पनि गर्न तयार छौँ। होइन भने मलाई जवाब चाहियो के मेरा घरमा आउने पाहुनालाई भात खुवाउन मैले के ती पत्रकारलाई सोध्नुपर्ने कि हरेक नागरिकले उठ्न, बस्न, हिँड्न, उद्योग धन्दा कल कारखाना खोल्न, जागिर खान उनलाई सोध्नुपर्ने हो? मैले सबै पत्रकार साथीहरूलाई त्यसो भनिरहेको छैन। यो देशमा धेरै पत्रकार साथीहरू हुनुहुन्छ जो यो देशको साँच्चै नै चिन्ता गर्नुहुन्छ, तर पत्रकारिताको नाममा कतिपय त्यस्ता मान्छेहरूलाई मैले व्यावसायिक कामको सिलसिलामा भेटेको छु जसको खेती नै पत्रकारिताको आवरणमा उद्योगी व्यवसायीहरूलाई धक्कु दिएर आफ्नो दुनु सोच्याउनु रहेको हुन्छ। मेरो सुझाव छ नेपाल पत्रकार महासंघ र प्रेस काउन्सिलको गम्भीरतापूर्वक शुद्धिकरणको अभियान थालोस्। आफ्नो अरबौं निजी सम्पत्ति लगानी गरेर व्यापार गर्छु, जनतालाई रोजगार दिन्छु भन्दा म कसरी माफिया भएँ? मेरो आम्दानीको अतिरिक्त स्रोत सामाजिक उत्तरदायित्वमा लगानी गर्ने मेरो अधिकार हो कि होइन? हिजो झापामा 3500लाई रोजगारी सिर्जना गर्दै गर्दा र आज बागमती प्रदेशको सूर्य विनायकमा 4400 जनालाई प्रत्यक्ष रोजगारी सिर्जना गर्दै गर्दा झापाको कचन कवलका मुसलमान बस्तीमा पानी नपाएर तिर्खाले तडपिरहेका गरिब नेपालीहरूलाई 1000वटा खाने पानीका ट्युबवेल गाड्दै गर्दा र गरिबहरूका चुहिने झुपडीमा च्यादरको छानो हाल्दै गर्दा मुसलमानका बस्तीहरूमा मदरसा र हिन्दू सम्प्रदायका बस्तीहरूमा मठ मन्दिर र स्कुलहरू बनाउँदै गर्दा म माफिया हुन्छु भने र जनतालाई रोजगारी सिर्जना गर्नु, खाने पानी उपलब्ध गराउनु, अस्पताल खोल्नु, देशमा उद्योग धन्दा कल कारखाना खोल्नु माफियागिरी गर्नु हो भने म यस्तो माफियागिरी बाँचुन्जेल गर्न चाहन्छु। तपाईहरुले लेखिदिए हुन्छ। पत्रकार साथीहरू, तपाईहरु अदालत नबन्नुहोस्, सचेततापूर्वक लेख्नुहोस्, सचेतनापूर्वक बोल्नुहोस्। तपाईहरुका कारण कतिले घाँटीमा डोरी लगाइसकेका छन्। हामी पाठकलाई यस्तो सुन्दा दुःख लाग्छ। सकारात्मक पत्रकारिता गर्नुहोस्। तपाईहरुको मसी कसैको घाँटीमा पासो नमनोस्। हामी सबैले पेशागत मर्यादा कायम गरौँ। राज्यका सम्पूर्ण निकाय नियम कानुन मानेर मेडिकल कलेज खोलेर 100 डाक्टर र नर्सहरू उत्पादन गर्छु भन्दा मेरो बाटो छेक्नेहरूलाई मैले नजिकबाट निहालिरहेको छु। म राज्यको 11 करोड सहायता लिएर गोडा 50 बाख्रा पाल्न नसकेर मैदानमा रुवाबासी गरिरहेको मान्छे होइन। न त म राज्य कोषबाट करोडौं रुपियाँ लिएर सर्प खेती गर्ने मान्छे नै हुँ। म आफू तथ्यको आधारमा बोल्नुपर्छ भन्छु। नेपाली जनताका नाङ्गा आँखाले देखेका छन्। यो तितो सत्यलाई मैले पटक पटक भन्ने गरेको छु। 2046 सालको प्रजातन्त्र पछाडि यो देशले निजीकरणको नाममा 100 उद्योग धन्दा कल कारखाना गुमायो। 2048 सालदेखि 2060 सालसम्म धेरै जसो समयसम्म यो देशको राज्य सत्ता नेपाली कांग्रेसको हातमा थियो।
हो त्यही समयमा हो देशका 500 भन्दा बढी उद्योग धन्दा नेपाली काङ्ग्रेसले बेच्यो। बेचिएका उद्योगहरूको लिस्ट लामो छ। सूर्य विनायकदेखि त्रिपुरेश्वरसम्म चल्ने ट्रली बसदेखि हजारौँ मजदुरको रोटी धानिरहेको गोरखकाली टायर कारखानासम्म, नवलपरासीको भिरकुटी कागज कारखानादेखि ललितपुरको चोबार सिमेन्टसम्म, बाँसबारीको छाला जुत्ता कारखानादेखि झापा र इलामका हजारौँ बिघा चिया बगानसम्म कौडीको भाउमा बेचेर लाखौँ युवाहरूलाई हरियो पासपोर्ट बोकेर विदेश हिँड्न बाध्य पार्ने काङ्ग्रेसीहरूलाई मैले प्रश्न गर्दा उनीहरूले जवाफ दिएको सुनेको छु। तिनका महामन्त्री गगन थापा भन्छन्, हो हामीले बेचेकै हो। तिमी कम्युनिस्टहरूले खोल्यौ त? उनको प्रश्न हुन्छ। मलाई लाज लाग्छ। म यही मञ्चबाट तिनीहरूलाई जवाब दिन चाहन्छु। हामीले सुरु गरेका छौँ। व्यक्तिगत रूपमै पनि सही मैले झापामा दुईवटा अस्पताल खोलेको छु जहाँ प्रत्यक्ष रूपमा 3500 मान्छेहरू रोजगार गरिरहेका छन्। भक्तपुरमा आज 2200 स्टलको तरकारी बजार उद्घाटन हुँदैछ। त्यहाँ कम्तीमा 4400 जनाले प्रत्यक्ष रोजगार पाउनेछन्। काङ्ग्रेस भएका उद्योग धन्दाहरू कौडीको भाउमा बेच्छन्। हामी उद्योग धन्दा कल कारखाना खोल्छौँ। काङ्ग्रेस युवाहरूलाई खाडी जान बाध्य पार्छ। हामी युवाहरूलाई स्वदेशमै रहन आह्वान गर्छौँ। काङ्ग्रेसका महामन्त्री कम्प्युटरका किबोर्ड थिचेर पावर पोइन्ट देखाउँदै युवाहरूलाई गफ दिन्छन्। हामी युवाहरूलाई काम दिन्छौँ। काङ्ग्रेस र हामी बीच फरक त्यति हो। मेरा पार्टीका आदरणीय नेता कमरेड केपी शर्मा ओली यही मञ्चमा हुनुहुन्छ। पूर्व प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीको नेतृत्वमा छोटो समय पार्टीले सत्ता सञ्चालन गरिरहँदा झापादेखि कञ्चनपुरसम्म 100 बिघा जमिनमा औद्योगिक पार्क र करिडरहरू बन्न सुरु भएका छन्। पहाडी लोकमार्गको सुरुवात भएको छ। रेलका ट्र्याकहरू खन्न सुरु भएको छ। सुरुङ मार्गको युद्ध सुरु भएको छ। वर्षौँदेखि थन्केको हुलाकी राजमार्ग चौडा बनेको छ। दैनिक सरदर 6 किलोमिटर सडक पक्की गर्ने काम भएको छन्। 100 स्वास्थ्य केन्द्रहरू बनेका छन्। आधुनिक रोम सहर एकै रातमा बनेको थिएन भने चाहिँ मलाई गर्व लाग्छ। नेकपाको सरकारले सुरुवात गरेको छ। काङ्ग्रेसले 30 वर्षमा गरेको फोहोर 3 वर्षमा सफा गर्नु सम्भव थिएन। तैपनि केही काम चमत्कारिक ढङ्गले भएका छन्। नयाँ कामको सुरुवात समेत भएका छन्। दिन कस्तो हुन्छ भन्ने कुरा बिहानीले देखाउँछ भने चाहिँ एमालेको आगामी सरकारले नेपाली काङ्ग्रेसका पालामा बेचिएका 100 उद्योग धन्दा कल कारखानाहरू पुनः निर्माण गर्नेछ र विदेशिएका लाख युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गरेर स्वदेश फर्काउने अभियानमा नेकपा एमाले लागिसकेको छ। म यही मञ्चबाट विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त बनाउन चाहन्छु। तपाईहरू नेपाल फर्किएर एमालेको मुलुक बनाउने अभियानमा सामेल हुनुहोस्। हामी भ्रष्टाचार र बेतिथीको विरुद्धमा एउटा संयुक्त अभियान थालौँ र यो देशलाई बस्न योग्य शान्त मुलुक शान्ति नेपाल बनाऊ। म माओवादीहरूको विषयमा धेरै कुरा बोल्न चाहन्न। मैले बोलिरहने धेरै कुराहरू एकजना कलाकारले 16 मिनेटमा बोलिदिएका छन्। 10 वर्षसम्म हजारौंको मृत्यु हुने गरी लादिएको र गौरवमय भनेको जनयुद्ध हाँक्ने नेताहरूमा आएको चरम सांस्कृतिक विचलनका कारण आज भयावह स्थिति सिर्जना भएको छ। राजनीतिकमा स्थायी शत्रु हुन्न भन्ने भनाइको अपव्याख्या गरेर न्यूनतम राजनीतिक नैतिकता समेत नराखी आफू र आफ्नै सहकर्मीको टाउको मूल्य तोक्ने वर्ग शत्रुहरूसँग घाँटी जोड्नेहरूलाई मैले धेरै टिप्पणी गर्नु छैन। उनीहरूलाई जवाब दिन 16 मिनेटको प्रकाश सपुतका गीतहरू नै काफी छन्। मैले यति चाहिँ भन्नै पर्छ, नेकपाको सरकार ढालेर उनीहरूले नै भन्ने गरेका वर्ग शत्रुहरूसँग अनैतिक साँठगाँठ गर्ने, राज्य कोषबाट अनुदान लिएका असफल बाख्रा पालक थापाकाजीहरू र बर्दिवासमा सर्प पाल्ने खनाल बाजेहरू गठबन्धनको भिख माग्दै काङ्ग्रेसको पुच्छार समातेर राजनीतिको बैतरणी तर्न खोजिरहेका प्रचण्डहरू 15 वर्ष पार्टी हाँक्दा कम्युनिस्ट पार्टीमा अपमान भयो भनेर
नेपालवासीहरू आगामी निर्वाचनमा बिना गठबन्धन एक्लै आउनुहोस्, उनीहरू कहाँ छन् भन्ने हेर्न नेपाली जनताले निर्वाचनपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बनाएको धराराको सबैभन्दा माथिल्लो तलाको बारदलीबाट हेर्नुपर्ने हुन्छ। पानी ल्याउनु। अरूको त भन्दिन, माओवादी र अर्को एसके भन्ने नक्कली कम्युनिस्ट पार्टीहरूले नेपालको कुनै पनि निर्वाचन क्षेत्रबाट एक मात्र पनि सिट जितेछन् भने मेरो सम्पूर्ण सम्पत्ति तिनीहरूले इच्छाएको व्यक्तिको नाममा राजीनामा पास गरेर सन्यास ग्रहण गरेर वृन्दावन जानेछु। मेरो यही भनाइलाई प्रमाण मानेर दाबी लिए पुग्छ। नेपाली जनताको विकासप्रतिको चाहनामाथि कुठाराघात गर्ने बेइमानहरूलाई इतिहासले कहिले माफी गर्ने छैन। काभ्रेका लेलिन विष्टहरूको वैंश र कालीकोटका प्रेम बयकहरूको चेक खोसेर हिमालयन रिसभको चुस्कीसँगै रासलीला मचाउने जनतासँग के एजेन्डा लिएर जान्छौ? व्यवसायी हुनुको नाताले म सरकारवाला निकायहरूसँग अर्को एउटा विषय समेत उठान गर्न चाहन्छु, जुन विषय सुन्दा अलिक अनौठो सुनिए पनि मैले यो भन्नै पर्छ। नेपालमा बैंक तथा वित्तीय संस्थाहरू सञ्चालन र तिनले दिने सेवा सुविधाका बारेमा हामीले अब सम्बोधन गर्न जरुरी भइसकेको छ। समाजवादी अर्थव्यवस्थाको वकालत गरिरहँदा हामीले विचार पुर्याउनै पर्ने कुरा के हो भने आज बैंक तथा सकिहाल्छ त्यसो भए अध्यक्षज्यूलाई बिदा गरौँ। अध्यक्षज्यूलाई बिदा गरौँ। अब अलिकति छ अनौठो सुनिए पनि मैले यो भन्नै पर्छ। नेपालमा बैंक तथा वित्तीय संस्थाहरू सञ्चालन र तिनले दिने सेवा सुविधाका बारेमा हामीले अब सम्बोधन गर्न जरुरी भइसकेको छ। समाजवादी अर्थव्यवस्थाको वकालत गरिरहँदा हामीले विचार पुर्याउनै पर्ने कुरा के हो भने आज बैंक तथा चोकमा च्याउ झैँ उम्रेका सहकारीले जनतालाई सेवा दिने नाममा लुट मचाइरहेका छन्। आज सहकारी र लघुवित्तको चक्रवर्ती ब्याज तिर्न नसकेर गाउने रीतिने अवस्था छन्। नेपालको पूर्वतिरका मान्छेहरू आफ्नो घर जग्गा सावा ब्याज हर्जना तिर्न नसकेर घर जग्गा जमिन बैंक सहकारीलाई जिम्मा लगाएर आसाम भासिन बाध्य छन्।